नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर हामीले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छौँ र विश्लेषणका लागि हामीले कहिले विश्लेषकहरूलाई निम्त्यायौँ र अहिलेको यो राजनैतिक घटनाक्रम के हो भनेर हामीले केही राजनैतिक दलका नेताहरूसँग कुराकानी गऱ्यौँ र आजको यो कार्यक्रममा चाहिँ हामी कुराकानी गर्दैछौँ विभिन्न भिडियो अन्तर्वार्ताहरू, विशेष गरी राजनैतिक अन्तर्वार्ताहरू लिँदै आउनुभएका चुरो कुरोका सम्पादक उमेश सुवेदीसँग। एकजना पत्रकारका नजरमा, एकजना अन्तर्वार्ताकारका नजरमा चाहिँ अहिलेको राजनैतिक घटनाक्रम कस्तो देखिँदैछ, के हो र अब के हुनसक्छ, यसमा केन्द्रित रहेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ नि? एकदम ठिकठाक छ। आज यहाँसँग विशेष गरी एकजना अन्तर्वार्ताकारका नजरमा, विशेष गरी राजनैतिक अन्तर्वार्ता लिइरहेको एकजना व्यक्तिका नजरमा अहिलेको राजनीति कस्तो देखिँदैछ भनेर कुराकानी गर्न मन लाग्यो र यहाँलाई मैले स्टुडियोमा निम्त्याएँ। अहिले जुन नयाँ सत्ता समीकरण एकाएक बन्यो नि, यो अपेक्षित कि यो अनपेक्षित कि, यसले के सङ्केत गरिरहेछ, के लाग्छ यहाँलाई? सबभन्दा पहिला त रोहितजीसँग यसरी आम्ने सामने हुन पाउँदा अत्यन्त खुसी लागेको छ। सोध्ने ठाउँमा थिए, आज उत्तर दिने ठाउँमा यहाँले बसाउनु हो। यो जीवनकै मेरो पहिलो अन्तर्वार्ता, राजनीतिसँग जोडिएको अन्तर्वार्ता। अब म ढिलो नगरी विषयमा जान्छु। यो जुन किसिमको पछिल्लो गठबन्धन भत्केर अर्को गठबन्धन बनेको विषयमा यहाँले प्रश्न राख्नुभयो, मूलत नेपालको राजनीतिमा मैले अहिले जति मान्छेहरूसँग कुराकानी गरेँ, जति राजनीतिलाई नजिकबाट बुझेँ, नेपालको राजनीति प्रिडिक्सन गर्न सकिँदैन। एउटा हामीले सोचिरहन्छौँ, अर्को भइदिइरहन्छ। यो अपेक्षित यस मानेमा थियो कि प्रचण्डको चरित्र र प्रचण्डको राजनीतिक उनको जुन गतिविधि क्रियाकलाप छ त्यसलाई हेर्ने हो भने यो अपेक्षित नै हो, अनपेक्षित होइन। र जसरी केपी ओली र प्रचण्डको बिचमा एक प्रकारले तिक्ततापूर्ण सम्बन्ध थियो र पछिल्लो समयमा चुनाव सम्पन्न भइसकेपछि केपी ओलीले त्यो तिक्ततालाई मेट्ने प्रयास स्वरूप जुन टेलिफोन गरे भन्ने कुराले एक प्रकारको तरङ्ग पैदा गरेको थियो, त्यहीबाट त्यही बिन्दुबाट हामीले सोध्नुपर्ने हुन्छ कि कुनै न कुनै खिचडी पाक्दैछ, अथवा यताको गठबन्धन पाँच दलीय गठबन्धन बनेर भत्किएर चाहिँ केपी प्रचण्ड एक ठाउँमा भएको गठबन्धन बन्दैछ भन्ने एउटा सानो सङ्केत आगोको झिल्को त्यहाँबाट सुरु भएको थियो। जसरी त्यो झिल्को चाहिँ शनिबारसम्म आउँदा चाहिँ एउटा प्रारूप, एउटा रूपमै देखियो। यसलाई चाहिँ मैले अनपेक्षित भन्दैन, अपेक्षित नै हो, किनभने प्रचण्डको राजनीतिक चरित्रसँग यसलाई तुलना गर्ने भने यो अपेक्षित नै हो। जस्तो प्रचण्डको राजनीतिक चरित्र चाहिँ कस्तो? धेरैले भन्छन् प्रचण्डको राजनीतिक चरित्रलाई डायनामिक, कतिपयले भन्छन् प्रचण्डको चरित्रलाई अस्थिर। अब माओवादीका कार्यकर्ता अथवा माओवादीसँग नजिक भएका मान्छेसँग सोध्नुभयो र प्रचण्ड निकटहरूसँग सोध्नुभयो भने यो डायनामिक हो, गतिशील हो। त प्रचण्डसँग फरक विचार राख्ने अथवा प्रचण्डको विचारलाई चाहिँ त्यो विचारलाई चाहिँ तिरस्कृत गर्ने अथवा बहिष्कृत गर्नेहरूसँग जानुभयो भने यो अस्थिर हो। यो अस्थिर र डायनामिकको दुईवटाको फ्युजनलाई के भन्छ ठ्याक्कै राजनीतिक भाषा मैले दिन सकेन। यो प्रचण्डको डायनामिक र अस्थिर चरित्रको फ्युजनको स्वरूप चाहिँ अहिले ओलीसँग गठबन्धन हो। अब प्रचण्ड राजनीतिक हिसाबले चाहिँ हुन त प्रधानमन्त्री बन्नु आफैमा त्यो अर्को एउटा सफलता हो, तर त्यसलाई छोडेर अब थप अगाडि हेर्ने हो भने चाहिँ नि उहाँले ठिक ठिक दिशातर्फ अगाडि बढिरहनु भएको छ या अब थप केही हुँदैछ? अब यो कुरालाई व्याख्या गर्नुभन्दा अगाडि अलिकति फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। जति बेला 2074 साल असोज 17 गते वाम गठबन्धन भनेर पहिलोपटक उनीहरूले घोषणा गरे, त्यो वाम गठबन्धन 2075 साल जेठ 3 गते आउँदाखेरि पार्टी एकतामै पुग्यो र उनीहरूले नेकपा भन्ने पार्टी बनाए। त्यहाँबाट हेर्ने हो भने त्यो बेलाको प्रचण्डको गतिविधि, त्यो बेलाको प्रचण्डको सोच र यो बेला प्रचण्डले जसरी बालकोटमा गएर अर्को एउटा गठबन्धन बनाउन सफल भए, त्यो बिचमा आकाश जमिनको फरक छ। त्यो बेला प्रचण्डको सोच थियो कि केपी ओली अस्वस्थ छन्, केपी ओली रोगी छन्, त्यसपछि एमालेको नेतृत्व मैले यानि कि प्रचण्डले नै गर्ने हो। त्यो स्वार्थ बोकेर प्रचण्ड चाहिँ त्यति बेलाको गठबन्धनमा केपीसँग पार्टी एकता गर्नसम्म पुगेका थिए भने यो बेला चाहिँ प्रचण्डको के हो भने अब जुन किसिमको नतिजा माओवादीले हासिल गर्यो गएको निर्वाचनमा,
प्रत्यक्षमा 18 सिट र समानुपातिकमा 14 गरेर 32 सिटमा प्रचण्ड झरे त्यसपछि उनी झस्किए उनलाई लाग्यो कि अब म यो 32 सिटमा ओगटेर बसिराखे र देउवासँग गठबन्धन गरिराखे भने न मेरो माओवादीको भविष्य छ न मेरो सन्ततिको भविष्य छ न माओवादी भनेर पछि लागेकाहरुको भविष्य छ यिनी सम्पूर्णको भविष्यको लागि भए पनि एकपटकमा बालकोटमा गएर समर्पित हुनुपर्छ त्यसले मलाई प्रधानमन्त्री पनि दिनेछ त्यसले चाहिँ माओवादीको जुन अलिकति बचे खुचेको इज्जत सेफ ल्यान्डिङ भन्छ नि त्यो सेफ ल्यान्डिङ हुनेछ र सम्पूर्ण कुरा सुरक्षित गर्ने हिसाबले एक प्रकारले बालकोटमा केपी ओलीमा प्रचण्ड समर्पित भएका हुन् यसपटक त्यहाँ उनले दुईटा कुरा देखेका छन् उनको त्यहाँ तपाईँले देख्नु पनि भयो होला जसरी उनको छोरी र केपी ओलीसँग उनले हात मिलाउने परिचय गराउने गरे जस्तो जुन एउटा तस्विर पनि सार्वजनिक भयो यसले के सन्देश र के सङ्केत दिन्छ भने प्रचण्ड उनका छोरीहरूको भविष्य सुरक्षित गर्न चाहन्छन् र प्रचण्ड एक प्रकारले माओवादीलाई सेफ ल्यान्डिङ गरेर एमालेमा विलिन र समाहित गर्न चाहन्छन् जुन कुरा चाहिँ हेर्दा गठबन्धन जस्तो देखिन्छ वास्तवमा प्रचण्डले माओवादी लगेर एमालेमा विलिन गराएका हुन् यो चाहिँ अब माओवादी पार्टी अबको केही समयपछि अस्तित्वमा रहँदैन यहाँको बुझाइ त्यो पार्टी अब एमालेमा मिल्छ एक हिसाबले जस्तो केही समय अगाडिसम्म केही वर्ष अगाडिसम्म भनिन्थ्यो कि माओवादीका सन्दर्भमा नेकपा एमाले लिएको त्यो नीति भनेको चाहिँ कि मिल्ने कि निल्ने भन्ने त्यो देखिन्थ्यो मिल्न त एकपल्ट मिलेकै हो अब त्यो किन मिल्यो भन्ने कुरा त हामीले तर पार लागेन होइन अब जस्तो निल्ने नीति तर्फ हो त माओवादीलाई निल्ने नीति लिएर एमाले अगाडि बढायो एमालेको माओवादी निल्ने नीति भन्दा पनि त्यो कसरी बुझ्न हामीले जरुरी हुन्छ भने प्रचण्डले चाहिँ आफू बाँचुन्जेल शक्ति प्रतिष्ठा कसरी पाइन्छ माओवादीमा रहेर अब त्यो सम्भव छैन एमालेमा लगेर माओवादीलाई विसर्जन गराएपछि त्यो आफूले बाँचुन्जेल केही पाउने सम्भव छ र आफ्नो पछि लागेका नेता कार्यकर्ता र आफ्ना सन्ततिहरूको चाहिँ मैले भनिहालेँ तिनीहरूको संरक्षण र सुरक्षा चाहिँ माओवादीको एमालेमा मात्रै सम्भव छ त्यो काङ्ग्रेसमा शेरबहादुरसँग टाँसिरहेर त्यो सम्भव छैन अहिले तत्कालका लागि शेरबहादुरसँग प्रधानमन्त्री नपाएर प्रचण्ड गएको जस्तो देखिए तापनि खासमा अन्तर्यमा प्रचण्ड त्यहाँ जानुको पछाडि चाहिँ मैले भनिहालेँ उनको पछाडि लागेका नेता कार्यकर्ता र केही भए पनि अझै माओवादीको जुन कुरा बाँकी छ त्यो कुराको संरक्षण र ग्यारेन्टीका लागि प्रचण्ड चाहिँ एमाले अब जस्तो प्रचण्डले सोचेको भनेको अब मैले मेरा सन्ततिलाई मेरा पार्टीका नेता कार्यकर्तालाई त्यो अभिभावकत्व दिइरहन सक्दिनँ र त्यो अभिभावकत्व भनेको बालकोटले दिन सक्छ हो एक्ज्याक्टली त्यो भएर म त्यहाँ जानु त्यहाँ शरणमा पर्नु या जे भनौँ यो उपयुक्त समय छैन यो उपयुक्त समय हो भनेर उहाँले देख्नुभयो र त्यो अनुसार एकदमै 100% यही हो र यसलाई अर्को भाषामा भन्दा प्रचण्डले लगभग राजनीतिमा हरेस खाएको अवस्था हो तपाईँले यो कसरी पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ भने हिजो शपथ लिइरहँदा प्रचण्डको चेहरामा मुहारमा काहीँ कतै तपाईँले चमक देख्नु भएको छ काहीँ कतै तपाईँले हाँसो देख्नु भएको छ प्रचण्ड पुरै चाहिँ एक प्रकारले भन्यो भने सिरियस र भयभीत जस्तो देखिन्छन् त्यसको अर्को एउटा अर्थ हुनसक्छ कि ममाथि 32 सिटमाथि ठुलो जिम्मेवारी भयो 275 32 सिट यानि कि 12% उनको लोकप्रिय मत त 12 लाख चान्चुन हो 12% अब यो लगभग 88% चाहिँ राज्य चलाउनु छ शासन गर्नु छ भन्ने एउटा भयभीत र एउटा जिम्मेवारी बोध पनि हुनसक्छ तर धेरै मैले के देख्छु भने प्रचण्डको त्यो मुहारमा त्यो अनुहारमा हाँसो र चमक नदेखिनुको कारण अब माओवादी एक प्रकारले मैले एमालेमा विसर्जन गर्दैछु भने उनलाई भित्र थाहा छ तर उनका जो चाहिँ आसपासमा हुने र उनका निकटहरूलाई चाहिँ यो कुरा थाहा नहुनसक्छ अहिले अब जस्तो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि हामीले प्रचण्डका विषयमा अलिकति कार्यक्रमको सुरुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ होइन अब जस्तो संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति रवि लामिछानेको यो सत्ता यात्रालाई चाहिँ के भन्न सकिन्छ के हो यो विषयमा चाहिँ मैले भन्दा बढी चाहिँ अझ रवि लामिछानेले नै जवाफ दिनुभयो भने उपयुक्त हुन्थ्यो तर मैले उहाँले गरेको उहाँको विगत उहाँको योभन्दा अगाडि चुनावका आसपासका उहाँका गतिविधि उहाँका भनाइहरू र उहाँ आफैमा मुछिएको विवादको कुरालाई ल्याएर जोड्नुपर्ने हुन्छ जस्तो रवि लामिछाने तपाईँ हामी जस्तै सञ्चार कर्ममा हुँदा उहाँ सोध्ने ठाउँमा हुनुहुन्थ्यो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो अब रवि लामिछाने त्यो ठाउँमा हुनुहुन्न अब रवि लामिछाने उत्तर दिने ठाउँमा हुनुहुन्छ काम गर्ने ठाउँमा हुनुहुन्छ उहाँले काम गर्नु भएन भने तपाईँ हामी जस्तै मान्छेले प्रश्न उठाउनु पर्ने ठाउँमा रवि लामिछाने हुनुहुन्छ
रवि लामिछानेले जसरी सत्ता यात्रा सुरुवात गर्नुभएको छ, हुन त राजनीति जोगी बन्नका लागि होइन, राजनीति पद प्रतिष्ठा पाउनकै लागि गरिने विषय पनि हो। हामीले एकाङ्की भएर रवि लामिछानेले गलत गर्नुभयो, सत्ता भोगी हुनुभयो भन्दा हामीलाई त्यो आरोप लाग्न सक्छ। तर रवि लामिछाने जुन ढङ्गले जुन स्थितिमा जहाँ जसको मन्त्रीमण्डलमा जानुभएको छ उहाँमाथि उहाँले बेगल्ती प्रश्न उठाउनु भएको छ। अहिले पनि सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेछ, उहाँले त्यहाँ उठाएको विषय के छ भने उहाँहरूको सम्पत्ति छानबिनको कुरा उठाउनु भएको छ, मतपत्र च्यातेका कुराहरूको कुरा उठाउनु भएको छ, मतपत्र चपाएका कुराहरू उठाउनु भएको छ, माधव नेपालको त नामै तोकेर भन्नुभएको छ। अब के रवि लामिछानेले हिम्मत राख्नु होला प्रचण्डको गृहमन्त्री भएर प्रचण्डको सम्पत्ति छानबिन गर्ने रवि लामिछानेले हिम्मत राख्नु होला, एउटा यो प्रश्न उहाँमाथि उठ्नेछ। प्रचण्ड लगायत शेरबहादुर देउबा, माधव नेपाल, केपी ओली यिनीहरूको सम्पत्ति छानबिन गर्ने रवि लामिछानेले अब ल्याकत राख्नु होला, यो उहाँमाथि उठ्ने प्रश्न छ। उहाँले सञ्चार कर्मकै क्रममा भन्नुभएको थियो टुरी खेलमा घुमाएर नाकको डाँडी भाँचिने गरी हान्ने भन्नुभएको थियो, अब त्यो हैसियत र त्यो हिम्मत रवि लामिछानेमा हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। अझै अर्को त उहाँ कसुरदारको रूपमा उहाँको उहाँसँग सम्बन्धित मुद्दा त सर्वोच्चमा विचाराधीन छ नागरिकताको विषयमा, उहाँ त्यही नागरिकतासँग सम्बन्धित गृह मन्त्रालयको कार्यभार सम्हालेर उहाँ चाहिँ गृहमन्त्री बन्नुभएको छ। अब प्रचण्डभन्दा पनि आम नेपालीको करोडौँ नेपालीको ध्यान रवि लामिछानेमाथि हुनेछ, उहाँले के निष्पक्ष र निर्भय ढङ्गले उहाँको नागरिकता छानबिन गर्न त्यो वातावरण दिनुहोला, अथवा उहाँलाई कारवाही गर्ने चाहिँ गृह मन्त्रालयले त्यो ठाडो निर्देशन दिन सक्ला, या प्रचण्डले रवि लामिछानेमाथि कारवाही गर्न सक्ने हिम्मत राख्नु होला। अब यो प्रश्न त यहाँ झेलिएको छ नि रोहितजी, जस्तो यहाँले अहिले भन्नुभयो नि प्रचण्डले छोरीको भविष्य हेर्नुभयो, सन्ततिको भविष्य हेर्नुभयो र बालकोटमा समर्पित गर्नुभयो, यहाँको शब्द होइन। रवि लामिछानेले चाहिँ के हेरेर यो सत्ता यात्रा तय गर्नुभयो होला यति बेला, ताकि रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन नगरेको अवस्थामा पनि पुष्पकमल दाहाल प्रचण्ड अहिलेको समीकरण अनुसार प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, अब यो हेर्नुभयो होला। अब यो एउटा ढङ्गले भन्यो भने वेट एन्ड सीमा बस्नुपर्ने एउटा अवस्था छ, तर त्योभन्दा अगाडि हामीले भन्न के सक्छौँ भने रवि लामिछाने, डाक्टर सिके राउत, राजेन्द्र लिङ्गेनको म अहिले भन्न सक्दिनँ, अनि रेशम चौधरी अथवा अरू स्वतन्त्र अमरेश कुमार सिंह लगायत किरण यादव जो जो हुनुहुन्छ नि उहाँहरूको के हो भने जता मल्कु उतै ढल्कु हो उहाँहरू। यदि शेरबहादुर देउबा अथवा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था हुन्थ्यो भने उहाँहरू बालुवाटार पुग्नुहुन्थ्यो, प्रचण्डको नेतृत्वमा सरकार बन्ने लगभग कन्फर्म भइसकेपछि उहाँहरू लत्थो लाएर बालकोट पुग्नु भएको हो। अब यहाँनिर रवि लामिछानेको चाहिँ के हुनसक्छ भने उहाँलाई जति सक्दो चाँडो सत्तारोहण गरेर उहाँमाथि लागेको जुन आरोप छ अथवा उहाँले जुन कुरा झेलिरहनु भएको छ त्योबाट उहाँ मुक्त हुन चाहनुहुन्छ। यदि उहाँ मुक्त हुनुभयो भने कुनै पनि बेला प्रचण्डको समर्थन उहाँले फिर्ता लिन सक्ने मलाई त्यो खतरा भनेको यस्तो हो त, प्रचण्डले छोरी हेरे जस्तै रवि लामिछानेले नागरिकता हेर्नुभयो, त्यही हो सिनारियोले त्यही देखाउँछ। अब ठ्याक्कै यही हो भनेर 100% पुष्टि गर्ने तथ्य त मसँग छैन, तर आज आम सञ्चार माध्यमहरूमा आएको समाचार हेर्नुहुन्छ भने गृहमन्त्री नपाएको खण्डमा म गठबन्धनमा बस्दिनँ र समर्थन फिर्ता लिन्छु भनेर धम्की दिइसकेपछि जुन गृहमन्त्री नारायण काजी श्रेष्ठ चाहन्थे, जुन गृहमन्त्री वर्षमान पुन चाहन्थे, यी दुईवटा पात्रले गृहमन्त्री दाबी गरिरहँदा रवि लामिछानेको त्यही गृहमन्त्रीमा ऱ्याल काट्नुको कारण, ऱ्याल छोड्नुको कारण चाहिँ के हो भने यहाँले भने जस्तो जसरी प्रचण्डले छोरी र आफ्ना नजिकका नेता कार्यकर्ताको भविष्य बालकोटमा देखे, त्यसै गरी गृहमन्त्री भएपछि आफ्नो नागरिकतामा लागेको विवाद, त्यो आरोप, त्यो मुद्दा सम्पूर्ण छिनोफानो गर्छु र म मुक्त हुन्छु भन्ने रवि लामिछानेले सपना देख्नुभयो हुनसक्छ, ठ्याक्कै 100% हो भन्ने चाहिँ मसँग त्यो तथ्य चाहिँ छैन। अब तपाईँले के देखिरहनु भएको छ, जस्तो रवि लामिछानेको त्यो ग्राफ भनौँ न अब थप उकालो लाग्दैछ या त्यो ग्राफ ओह्रालो लाग्दैछ? अब उहाँलाई अहिले किन सरकारमा जानुभयो भनेर प्रश्न उठाइहाल्ने 100% प्रश्न चाहिँ मसँग छैन, किनभने पार्टी गठन गर्दा र चुनावमा जाँदै गर्दा उहाँले भन्नुभएको थियो म यही व्यवस्थामा अवस्था परिवर्तन गर्न आएको हो, उहाँ आफूले भने जस्तै यही व्यवस्थामा सरकारमा जानुभएको छ, त्यसकारण उहाँमाथि धेरै शङ्का गरिहाल्नुपर्ने ठाउँ पनि छैन। तर अहिलेको जुन विद्यमान अवस्था छ,
जुन विद्यमान व्यवस्था छ यो व्यवस्थामा रवि लामिछाने आएर अवस्था परिवर्तन हुन्छ भन्ने कुरा म आफू चाहिँ काही पनि देख्दिन जनताले विश्वास गर्ने ठाउँ पनि छैन किनभने दुई तिहाई ल्याएर सत्ता सञ्चालन गरेका केपी ओलीको हालत पनि जनताले देखेका छन् त्यसपछि प्रमादेशको सरकार को गठन गरेर शेरबहादुर देउवाले सत्ता चलाएको पनि देखेका छन् यो व्यवस्था यो संविधानले भ्रष्टाचार गर्न छुट दिएको छ बाढीचुडी खान छुट दिएको छ भागबण्डा गर्न छुट दिएको छ अब रवि लामिछानेले त्यहाँ बसेर प्रचण्डसँग के माग्नुहुन्छ के भाग खोज्नुहुन्छ उहाँले सहज काम गर्नुहुन्छ गर्नुहुन्न नागरिकता विधेयकमा उहाँको धारणा के छ जुन कुरा नागरिकता विधेयक संसदबाट पास हुँदै गर्दा राष्ट्रपतिले रोकेपछि प्रचण्डले नै निर्मम प्रश्न राष्ट्रपतिमाथि उठाथे तिनै राष्ट्रपतिबाट प्रचण्डले शपथ खाएका छन् रवि लामिछानेको यसमा धारणा के हो जनताले पर्खेको छ एमसिसी पास भएको छ यो कार्यान्वयनको दिशामा प्रचण्डले लैजान्छन् रोक्छन् यसमा रवि लामिछानेको विचार धारणा र उनको गतिविधि के हुन्छ त्यो हेर्न बाँकी छ अर्को एउटा महत्त्वपूर्ण विषय छ एसपिपी एसपिपीको विषयमा प्रचण्ड के गर्छन् रवि लामिछाने के गर्छन् रवि लामिछानेको सिद्धान्त पनि देखिँदैन रवि लामिछानेको विचार पनि देखिँदैन रवि लामिछाने त मैले भन्ने पनि गरेको छु कि एमाले काङ्ग्रेस र माओवादीको जुन अवैध हरकत छ जनतालाई जुन एक प्रकारले भन्ने हो भने शास्ति दिने हरकत छ त्यहाँबाट निस्केको उपज हो रवि लामिछाने उनको ठ्याक्कै काङ्ग्रेस एमाले माओवादीको जस्तो हुन त ती सिद्धान्त बोकेकाहरूले पनि त्यो सिद्धान्तमा टेकेर काम गर्न सकेका छैनन् रवि लामिछानेको पनि तिनीहरूको असन्तुष्टिको उपज जन्मेका रवि लामिछानेले यही अवस्थामा मैले भनिहालेँ संविधान बाधक छ व्यवस्था बाधक छ यो अवस्थामा ती भएका सन्धि सम्झौतालाई खारेज गर्न सक्ने अस्वीकार गर्न सक्ने रवि लामिछानेसँग ल्याकत देख्दैन त्यसकारण रवि लामिछाने पनि तावाबाट झरेर ढुङ्गामा परे योभन्दा मैले फरक देख्दिनँ भनेपछि जस्तो रवि लामिछानेले यो सत्ता यात्रा तय नगरेको भएदेखि उहाँको व्यक्तिगत या राजनीतिक उहाँको त्यो पार्टीलाई अगाडि राखेर हेर्दाखेरि चाहिँ त्यो फाइदाजनक हुन्थ्यो या हुँदैनथ्यो के चाहिँ हुन्थ्यो अब यहाँनिर चाहिँ के छ भने जस्तो जनताको म्यान्डेटको कुरा गर्ने हो भने न त रवि लामिछानेलाई सरकारमा जाने जनताले म्यान्डेट दिएका छन् न त प्रचण्डलाई सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएका छन् कि त काङ्ग्रेसलाई हो कि त एमालेलाई हो काङ्ग्रेसले गर्न सकेन भने हुनुपर्थ्यो एमालेको नेतृत्व यसअघि शेरबहादुर देउवालाई पनि म्यान्डेट थिएन म्यान्डेट केपिओलीलाई अथवा एमालेलाई नेकपालाई थियो त्यसै गरी यसपटक पनि जनताले दिएको भन्दा विपरीत म्यान्डेटले सत्ता चलाउने अवस्था छ यो अवस्थामा रवि लामिछानेमाथि जनताको एक प्रकारको आशा थियो भरोसा थियो जसरी म सार्वजनिक ठाउँहरूमा चिया पसलमा पानी पँधेरामा यताउता जाँदा म सुन्थेँ जति बेला रवि लामिछाने सञ्चार कर्मसँग सम्बद्ध हुनुहुन्थ्यो कोही अन्यायमा पऱ्यो भने ए रवि लामिछानेलाई फोन गर न रवि लामिछानेलाई भन न जनताले एक प्रकारले भन्ने हो भने प्रहरी प्रशासन र नेपालको ऐन नियम कानुन बिर्सिसकेको अवस्था थियो के अप्ठ्यारो पर्यो अप्ठ्यारो साह्रो दुःख कष्टमा चाहिँ सम्झिने रवि लामिछाने थिए अब त्यो भाव प्रकट भएर रवि लामिछाने जसरी संसदमा सांसद बनेर छिर्नुभयो केही जनताहरू कटौती भए उहाँलाई अनेक आरोप लाग्न थाल्यो ईयुको आरोप लाग्न थाल्यो विदेशीको आरोप लाग्न थाल्यो जेलेन्स्की बनेर आछन् भन्ने अनेक आरोप रवि लामिछानेमाथि लाग्न थाल्यो त्यही बिचमा उहाँलाई जति विश्वास गर्ने मान्छेहरू थिए ती कटौती हुँदै गएको थिए अब रवि लामिछाने सत्तामा पुग्नुभयो थप कटौती भएका छन् र उहाँको ग्राफ त्यो बेला बढ्थ्यो जति बेला प्रतिपक्षी बेन्चमा बसेर उहाँले वाचडगको भूमिका जसरी हिजो सञ्चार कर्मको हिसाबबाट वाचडगको भूमिका खेल्नुभएको थियो देशैभरको जनताको लागि त्यसै गरी उहाँले प्रतिपक्षमा बसेर सत्ताको विरुद्धमा सत्ताले गरेका गलत कामको विरुद्धमा अम्ला उठाएर रोस्टममा बोलेर ती कुरालाई सडकमा ल्याएको भए रवि लामिछानेको ग्राफ चुलिन्थ्यो सगरमाथाको चुचुरोमा पुग्थ्यो तर अब रवि लामिछानेको ग्राफ बिस्तारै नाम्ची बजारतिर झर्दैछ कुन दिन कचना कबलमा क्लबमा पुग्ने हो झापाको त्यो सबैभन्दा उँचो ठाउँमा त्यो ठ्याक्कै भन्न सक्दिनँ तर शिखरतिर होइन यो चाहिँ बेसीतिरै लाग्यो जस्तो अब जस्तो रवि लामिछाने के हुनुहुन्थ्यो के हुनुभयो र के हुनुहुँदैछ यो तिनवटा कुरालाई एकै ठाउँ राखेर यसो हेरियो भनेदेखि के भन्न सकिन्छ रवि लामिछाने कुनै समय उहाँ चाहिँ भगवान्को विकल्पको भगवानै हुनुहुन्थ्यो नेपालमा सबैको लागि होइन है केही मान्छेहरूले भगवान नै भगवान्को एउटा रूप मानेका थिए त्यसपछि रवि लामिछाने बिस्तारै
एउटा जनताको पक्षमा बोल्ने एउटा जनपक्षीय मान्छेको रूपमा चिनिनु भएको थियो. त्यो उहाँको त्यो मैले अघि भने जस्तो गर्दै गर्दै आएर आज रवि लामिछाने त्यही ड्याङको मुला त रहेछ नि, जुन जोगी आए पनि कानै चिरेको त रहेछ नि भन्ने ठाउँमा पुग्नु भएको छ. यो चाहिँ रवि लामिछानेका प्रति हुन्छ नि त्यही ड्याङको त रहेछ नि भन्ने जुन खालको यति बेला भाष्य एक हिसाबले त्यो बन्यो या बनाइयो होइन, त्यसमा चाहिँ तपाईँ कुनै आग्रह पूर्वाग्रह केही देख्नुहुन्छ या जे देखे मान्छेले त्यही भने? मेरो आग्रह पूर्वाग्रह छैन, होइन यहाँ म भन्दैछु, मेरो आग्रह पूर्वाग्रह छैन, जनताको आग्रह पूर्वाग्रह पनि छैन. तर रवि लामिछाने सत्तामा नै जानु थियो भने गृह मन्त्रालय नै ऊ गर्नुपर्ने कारण के थियो? एउटा कुरा, राजनीतिमा हुन त बेलायतमा ऋषि सुनकले सात वर्ष राजनीति गरेपछि सात वर्षको त्यो अनुभव बटुलिसकेपछि प्रधानमन्त्री पद पाए. नेपालमा रवि लामिछानेले राजनीतिमा हाम फालेको सात महिना भएको छैन, उहाँले उप प्रधानमन्त्री पद बोक्नु भएको छ. उहाँको काँधले कति थाम्छ, सञ्चार गृहमा बोले जस्तो सजिलो छैन, प्रश्न सोधे जस्तो सजिलो छैन, प्रश्न उठाए जस्तो सजिलो छैन जिम्मेवार ठाउँमा बसेर काम गर्नलाई. उहाँ सत्तामा किन जानुभयो भनेर मेरो आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, द्वेष पनि छैन, रिस पनि छैन, कुण्ठा पनि छैन, आशा छ. तर अहिले उहाँले दिएको जनमत सत्तामा जाने जनमत हो र अहिले उहाँले दिएको जनमत चाहिँ सत्ताको कुन सत्ता गठबन्धन बनाउने, कुन सत्ता गठबन्धन भत्काउने, परालका त्यान्द्राका खुट्टा बनाएर सत्ता गठबन्धन बनाएर कसैलाई प्रधानमन्त्री बनाउनलाई जाने हो र आज एक दिनमै पर्दाफाश भयो नि त. गृहमन्त्री नपाए म गठबन्धन छोडिदिन्छु, समर्थन फिर्ता ल्याउँछु भनेर उहाँले धम्कीको भाषा बोल्न थालेपछि रवि लामिछाने के का लागि सत्तामा जानुभएको रहेछ, रवि लामिछाने के का लागि राजनीति गर्दै हुनुहुन्छ भन्ने कुरा प्रष्ट भएन र रोहितजी, अब योभन्दा थप मैले भनिरहनु पर्ला र अब राप्रपाका विषयमा कुरा गरौँ है. राप्रपाले अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन नगर्दाका बखत पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुने रहेछ अहिलेको जुन सांसदहरूको जो अङ्कगणित हेर्ने हो भनेदेखि होइन. तर राप्रपाले समर्थन गर्यो, राप्रपा भन्छ हिन्दू राष्ट्र राज संस्था, पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री बन्नु भएको छ र जसलाई राप्रपाले समर्थन गरेको छ उहाँ भन्नुहुन्छ धर्मनिरपेक्ष होइन, यही गणतन्त्र यही सङ्घीयता. राप्रपाले गरेको समर्थनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? राप्रपालाई कुनै त्यस्तो बाध्यता थियो या राप्रपाले के देख्यो र उसले समर्थन गर्यो होला? बडो गजब र ताजुबको कुरा यही छ, राप्रपाले समर्थन नगरे पनि पुष्पकमल दाहाल प्रचण्डको सरकार बन्थ्यो. राप्रपाले समर्थन गर्दा 169 सांसदको प्रचण्डलाई समर्थन छ, राप्रपाले समर्थन नगरिदिएको भए 14 सांसदलाई त्यहाँबाट झिक्यो भने 155 सांसदको पुष्पकमल दाहाललाई समर्थन रहन्छ. राप्रपा आए पनि सरकार बन्थ्यो, नआए पनि सरकार बन्थ्यो. तर राप्रपाको के हुनसक्छ र उहाँहरूले दिएको स्पष्टीकरण के छ भने, यदि राप्रपाले समर्थन नगरिदिने हो भने, यो सरकार नबन्ने हो भने काङ्ग्रेसको अल्पमतको सरकार बन्थ्यो. काङ्ग्रेसको अल्पमतको सरकार बनेपछि 30-35 दिनभित्र काङ्ग्रेसले विश्वासको मत लिँदाखेरि विश्वासको मत नपाए फेरि संसद विघटन हुन्थ्यो र फेरि मध्य अवधिमा जानुपर्ने अवस्था हुन्थ्यो. एक प्रकारले देशले खर्च धान्न सक्ने अवस्था हुन्थेन, यो कुरा स्वाभाविक होला. उहाँहरूको स्वार्थ चाहिँ के थियो भने बल्ल बल्ल 14 सिट पाएका छौँ, यदि संसद विघटन भइदिइहाल्यो भने त त्यो 14 सिट पनि गुम्छ र खाने चास्नी पनि. जस्तो उहाँहरूले समर्थन नगर्दाका बखत पनि त पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार म आउँदैछु होइन, त्यो वास्तविकता हुँदा हुँदै पनि राप्रपाले तर्कहरू यति बेला जे जे गरिरह होला तर तपाईँ हाम्रा दिमागले यति बेला अब यो हिसाब यहाँको प्रश्न मैले बुझेँ, आँखाले नियालिरहँदाखेरि चाहिँ राप्रपालाई त्यो बाध्यता चाहिँ के थियो होला? यहाँको आशय मैले बुझेँ, राप्रपाको बाध्यता अब राप्रपाको अथवा राजेन्द्र लिङ्गदेनको मुकुण्डको भित्रको वास्तविक मुहार देखिने हो कि भन्ने एउटा आशंका पैदा भएको छ. किनभने अब राजेन्द्र लिङ्गदेन कमल थापाको बोर्डर लाइनमा पुगिसके, जसरी कमल थापाले राज संस्थाको कुरा उठाए, हिन्दू राष्ट्रको कुरा उठाए, तिनै कमल थापाले वर्तमान राष्ट्रपति विद्या भण्डारीलाई समर्थन गरे, प्रस्तावक बने, त्यसपछि उनको ओह्रालो यात्रा सुरु भयो. अब यदि राजेन्द्र लिङ्गदेन पनि कमल थापा पथमा हिँडेका हुन्, दुई थान तिन थान मन्त्रीको लोभमा फेरि हिजो आफूले बोलेका कुराहरू अहिलेको यो सिनारियो हेर्दा उनी पनि कमल थापा जस्तै सत्ता भोगी हुने, केही मन्त्रीहरू पठाउने र सत्ताको रसस्वादन लिने ठाउँमा पुग्ने चेष्टा गरेका हुन् भने अब
राजेन्द्र लिङ्गदेनलाई एक मिनट पनि राजसंस्थाको बारेमा वकालत गर्ने अधिकार छैन यदि त्यो गरेका हुन् भने. यदि होइन हाम्रो समर्थन मात्रै हो भन्छन् भने अथवा राजेन्द्र लिङ्गदेनले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री मान्ने अर्को आँखाले पनि हेर्न सकिन्छ कि पुष्पकमल दाहाल प्रचण्ड दौरा सुरुवालमा टोपीमा ठाँट बाँट भएर नेपाली पोसाकमा शपथ लिन जानु, 70 वर्ष पछि दौरा सुरुवालको माया लाग्नु, राष्ट्रियताको भाव जान्नु, राष्ट्रियता भनेको त दौरा सुरुवाल रहेछ भनेर थाहा पाउन पुष्पकमल दाहाललाई 70 वर्ष लाग्यो. यो कुरा यदि त्यो अन्तर्यमा जसरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध भयो र त्यसको जगमा नेपालको राजसंस्था विदाई गरियो भन्ने एउटा न्यारेटिभ छ, भारतको नोएडामा बसेर होस् अथवा भारतको आशीर्वादमा प्रचण्डले राजसंस्था विदाई गर्न जुन किसिमको गतिविधि गरे, जुन भूमिका खेले भन्ने आरोप त्यो भोगिरहेका छन् त्यो हो पनि, र गिरिजाप्रसादको नेतृत्वमा नेपालमा राजसंस्था विदाई गरियो प्रचण्डको एजेन्डामा. अब मलाई कता कता लाग्दैछ राजेन्द्र लिङ्गदेनको समर्थन हुनुको पछाडि दौरा सुरुवालमा ठाँट बाँटमा शपथ खान गएका प्रचण्ड कतै उनकै प्रस्तावमा नेपालमा फेरि राजसंस्था त फर्किने होइन, यो एउटा आशा र यो एउटा भित्रको गर्वभित्रको रहस्य बोकेर राजेन्द्र लिङ्गदेनले समर्थन पो गरेका हुन् कि, यो पनि एउटा आशंका छ है मलाई. यहाँले के आशा जस्तो त्यो त्यो भन न त्यो हुन पनि सक्छ जस्तो एक किसिम त्यो अनुमान का अगाडि त्यस्तो बल छ होला ताकि पुष्पकमल दाहाल प्रचण्डले फेरि यो देशमा होइन राजसंस्था पो चाहिने रहेछ भनेर उहाँकै अगुवाईमा राजसंस्था फर्कन सक्ने पुष्पकमल दाहाल प्रचण्ड त्यतातिर फर्किनु होला. यो त्यस्तो अघि अघि सुरुमा कुरा गरेको थियो पुष्पकमल दाहाल डाइनामिक पनि हुन् पुष्पकमल दाहाल अस्थिर पनि हुन्. पुष्पकमल दाहालले पदका लागि जे पनि गर्न सक्छन् त्यो उनले देखाए. उनी केपी ओलीसँग भइरहँदा छापामार शैलीमा शेरबहादुर कहाँ पुगेर चाहिँ प्रधानमन्त्री बनाइदिन्छन् शेरबहादुरलाई, शेरबहादुरसँग भइरह हुन्छन् यस अगाडिको पहिलो अध्याय पनि म यहाँलाई स्मरण गराउँ, शेरबहादुरसँग सरकारमा हुन्छन् केपी ओलीसँग वाम गठबन्धन गरेर पार्टी नै मिलाइसकेका हुन्छन्. पुष्पकमल दाहालले कति बेला के गर्छन् र चकमा खुवाइदिन्छन् भन्ने कुरा चाहिँ जनताले हामी जस्ता सञ्चारकर्मीले राजनीतिक विश्लेषक वर्षौँदेखि विश्लेषण गरेका मान्छेहरूले पनि ठ्याक्कै कल्पना गर्न सक्ने अवस्था छैन. त्यसकारण पुष्पकमल दाहाल प्रचण्डका विगतका केही कुरा स्मरण गरौँ. राजा महाराजाहरूको बरु ठाट थियो राष्ट्रपतिभन्दा राजा महाराजा नै ठिक थिए भन्ने उनको अभिव्यक्ति, अहिले उनले लगाएको दौरा सुरुवाल, गोर्खा पुगेर पृथ्वीनारायण शाहको शालिक बनाउँछु भनेका कुरा, गोर्खा पुगेर पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरणमा लडेका थिए त्यही शैलीले मैले जनयुद्ध गरेका थिएँ भने प्रचण्डको अभिव्यक्ति, यी सबै कुराको फ्युजन गराउनु भयो भने प्रचण्डले राजसंस्था पुनर्स्थापनाका लागि चाहिँ प्रस्ताव गरे र फर्काए भने आश्चर्य मान्नु पर्दैन. अब देशको राजनीति नि पुष्पकमल दाहाल प्रचण्डले सोचेअनुसार अगाडि बढ्ला या चाहेअनुसार अगाडि बढ्ला या केपी शर्मा ओलीले सोचे चाहेअनुसार अगाडि बढ्ला या रवि लामिछाने र राजेन्द्र लिङ्गदेनहरूले सोचेर चाहेअनुसार अगाडि बढ्ला या कसैले सोचेको चाहेको हुँदैन या सोच्दैन र चाहनेहरू अरू नै छन् उनीहरूले जे सोच्छन् जे चाहन्छन् त्यही अनुसार अगाडि बढ्ला. अब रवि लामिछाने रवि राजेन्द्र लिङ्गदेनको यहाँले कुरा गर्नुभयो, राजेन्द्र लिङ्गदेनको कुरा गरिरहँदा राजेन्द्र लिङ्गदेन त बाछै हुन् केपी ओलीको भाषामा भन्ने हो भने, र केपी ओलीले नै जिताइदिएर ल्याएका राजेन्द्र लिङ्गदेन हुन्. झापामा केपी ओलीको समर्थन नभएको भए राजेन्द्र लिङ्गदेनले जित्थे जित्दैन थिए त्यो अर्को बहस होला. यति बेलाको अवस्थामा राजेन्द्र लिङ्गदेन र रवि लामिछानेले भनेको कुरा हुन्छ भन्ने त म विश्वास गर्दिनँ. यिनीहरू केपी ओलीले जे भन्छन् त्यही गर्छन्, प्रचण्डले भनेकै कुरा पनि हुन गाह्रो छ. पशुपतिमा जलरी चढाउने केपी ओली, रामायणको बारेमा चाहिँ सीता राम चाहिँ अयोध्या चाहिँ नेपालमै पर्साको ठोरीमा पर्छ भन्ने केपी ओली, धर्म कर्मका विषयमा बोल्ने केपी ओली, सङ्घीयतालाई प्रदेशलाई चाहिँ सङ्घीय सरकारको एउटा युनिट मात्र यो भन्ने केपी ओलीले चाहे भने प्रचण्डलाई मार्फत उनले राजसंस्था पुनर्स्थापना नगर्लान् भन्न चाहिँ म चाहिँ सक्दिनँ है, किनभने अहिले सत्ताको रिमोट केपी ओलीको हातमा छ. प्रचण्डले चाहेर पनि गर्न सक्ने होला केही छैनन्. प्रचण्डको सत्तारोहण त खुकुरीको धारमा छ. यदि केपी ओलीले मात्रै समर्थन फिर्ता ल्याउनु पर्दैन, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेले समर्थन फिर्ता ल्याइदिने हो भने प्रचण्डको सरकार तासको घर जस्तै गर्ल्याम गुर्लुम ढल्ने होला छ. यो सबै कुराको जोगाइदिने जिम्मा केपी ओलीले लिएका छन्. अब यहाँलाई धेरै टाढा जानु पर्दैन, बजेट भाषणसम्म जाउँ. अब विश्वासको मत त यिनीहरूले दिइहाल्छन्
किनभने आफैले बनाएको सरकार हो. 30-35 दिनमा विश्वासको मत पाएपछि प्रचण्डको सरकारको आयु 2 वर्ष त मजाले जान्छ. तर त्यो बिचमा केपी ओलीलाई काहीँ किन्तु परन्तु प्रचण्डले रिझाउन छोडे, प्रचण्डले काहीँ केपी ओलीलाई बेखुसी बनाए भने जेठ 15 बजेट भाषण भइसकेपछि केपी ओलीले एउटा त्रुप तान्ने भने प्रचण्डको सरकार गर्लाम गुर्लुम डल्ने होला छ. त्यस कारण केपी ओली जे चाहन्छन् यो सरकार त्यही गर्छ, प्रचण्ड जे चाहन्छन् यो सरकार त्यो गर्न सक्दै सक्दैन, रवि लामिछाने जे चाहन्छन् राजेन्द्र लिङ्गदेन जे चाहन्छन् यो सरकार गर्नै सक्दैन, तर केपी ओली जे चाहन्छन् यो सरकार त्यही गर्छ. केपी ओलीको इच्छा बेगर यो सरकार एक पाइला हिँड्न सक्दैन. नेपाली काङ्ग्रेस देशको ठुलो पार्टी बनेर पनि प्रतिपक्षमा रहनु पर्यो होइन, उसलाई प्रतिपक्षमा पुर्याइदियो नयाँ सत्ता समीकरणले. नेपाली काङ्ग्रेस यो अवस्थामा आइपुग्नुमा छ है, अहिले जो राजकीय पदहरूबाट विमुख हुने अवस्थामा आइपुग्नुमा चाहिँ शेरबहादुर देउवाको या उहाँको वरिपरि रहेकाहरूको मात्रै दोष या जो शेखर गगन समूह छ त्यो समूहको दोष या के? अब यसलाई चाहिँ दुई तरिकाले हेरौँ. एक तरिकाले शेरबहादुरकै किचन क्याबिनेट, शेरबहादुरकै वरपर बस्ने ढोके हुक्के चिलिमे के भन्ने हो, उनीहरूको कारण एउटा हो. अर्को कारण चाहिँ जो शेरबहादुर इतर समूह भनेर शेखर गगनहरूको समूह छ त्यो पनि हो. काङ्ग्रेसमा यति बेला म के देख्छु भने यदि शेरबहादुर देउवाले चाहेर पनि प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए काङ्ग्रेस 2 टुक्रा तत्काल हुन्थ्यो. यदि शेरबहादुर देउवाले प्रचण्डलाई चाहिँ प्रधानमन्त्री नबनाएर बालकोट पुर्याउनु नै काङ्ग्रेसको भाग्य बलियो रहेछ भनेर बुझ्नुपर्छ. किनभने शेरबहादुर देउवाले संसद दलको नेता जित्दै गर्दा गगन थापाले भनेका थिए अँध्यारो कोठामा बसेर कुनै पद बाँडफाँड गरिन्छ भने त्यो किमार्थ स्वीकार्य हुने छैन भनेर शेरबहादुर देउवालाई त्यति बेलै चेतावनी दिएका थिए. र शेरबहादुर देउवाको किचन क्याबिनेटमा जहाँ आरजु देउवा, प्रकाश शरण महत, रामचन्द्र पौडेल, प्रकाशमान सिंह, ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड जो चाहिँ लङ दृष्टि लामो भिजन भएका नेताहरू मानिँदैनन् उनीहरूको कारण पनि शेरबहादुर देउवाले यो अभिगत भोग्नु परे हो. शेरबहादुर देउवा आफै दोषी छैनन्, उनलाई निर्णय गर्न न चाहिँ इतर समूहले दिन्छ न उनकै समूहले दिन्छ. उनको समूहले चाहिँ प्रधानमन्त्री पनि नछोड राष्ट्रपति पनि नछोड भनेको छ, अर्को समूहले चाहिँ कसैसँग बार्गेनिङ गरेर अँध्यारो कोठामा बसेर सत्ता नचला भनेपछि बिचरा निरीह शेरबहादुर देउबा, उमेरले पनि थकित भएका शेरबहादुर देउबा, राजनीतिक हिसाबले पनि आक्रमणबाट पार्टीभित्रैबाट गठबन्धनबाटै आक्रमण परेर थिलथिलो परेका शेरबहादुर देउबाको अगाडि पार्टी जोगाउनुभन्दा अर्को विकल्प नभएपछि उनले प्रचण्डलाई बालकोट पुर्याउने अवस्था सिर्जना भयो. र यहीँनिर अर्को कुरा के छ भने नेपाली काङ्ग्रेसका 2 महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा जति बेला शेरबहादुर देउबा चाहिँ सत्ताको लागि चाहिँ प्रचण्डलाई राख्ने, गठबन्धन जोड्ने, प्रधानमन्त्री पनि आफै हुने, राष्ट्रपति पनि आफै हुने, सभामुख पनि आफै हुने तिगडममा लागेका थिए, उनका 2 महामन्त्री पोखरामा गएर कविता वाचन गर्दै थिए. अनि 2 महामन्त्री पोखरामा कविता वाचन गर्ने, शेरबहादुर देउवा चाहिँ सत्ता समीकरणको चाहिँ खेलमा लाग्ने, अनि केपी ओली जस्तो चतुर खेलाडीको अगाडि यस्तो बिहाल, यस्तो लथालिङ्ग, यस्तो भताभुङ्ग भएको काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले सत्ताको खेल खेल्न सक्छन्? तपाईँ आफै कल्पना गर्नु न. जस्तो सभापति शेरबहादुर देउवाले त जो महामन्त्रीहरूको यहाँले कुरा गर्नुभयो, गन्दै उहाँले नगनिसकेपछि के गर्नु त, यति अपमानित भएर पोखरामा आउनु पर्यो कि कति अपमानित भएर आउनु पर्यो भनेर गगन थापाले भन्नुभयो. गगन थापाको यो भनाइ सुन्दा मलाई हाँसो पनि लाग्यो, आश्चर्य पनि लाग्यो. महामन्त्रीलाई सभापतिले बोलाउने हो कि महामन्त्री सभापतिसँग छलफल गर्न जाने हो? महामन्त्री जस्तो एउटा सभापति भन्दा पोर्टफोलियोको हिसाबले पनि तल भएको व्यक्तिले सभापतिसँग छलफल गरेर अगाडि बढ्नुपर्नेमा सभापति चाहिँ महामन्त्री खोज्दै हिँड्ने हो र? महामन्त्रीले सभापतिसँग छलफल गर्नु पर्दैन? यहाँ त शेरबहादुर देउवाले सत्ता गुमाइरहँदा, शेरबहादुर देउवाले प्रधानमन्त्री नपाइरहँदा शेरबहादुर इतर समूह काङ्ग्रेसमा खुसीले दिपावली गरे जस्तो लाग्छ मलाई. किनभने शेखर कोइरालाको भनाइ सुन्नुहोस्, काङ्ग्रेसले सत्ता गुमाउँदैमा सबै गुमेको छैन भनेर शेखर कोइराला भन्छन्, त्यो पीडा त गुमाउनेलाई पो थाहा छ त. शेखर कोइरालाले अहिलेसम्म कुनै लाभको पद ल्याएका छैनन्, उनले त जहिले पनि गुमेको हो. शेरबहादुर देउवा त प्रधानमन्त्री बिना बाँच्नै नसक्ने, सत्ता बिना बाँच्नै नसक्ने, सत्ता बिना त शेरबहादुर त पानी बिनाको माछो जस्तो हुन्छन्. यस्तो शेरबहादुरले सबै कुरा गुमाउँदाखेरि काङ्ग्रेसको एउटा समूहमा चाहिँ हर्षोल्लास छाएको छ भने शेरबहादुरको समूहमा चाहिँ एकदमै चाहिँ
नैराश्यता छाएको छ यो कांग्रेस भित्र एकतिर जस्तो हाम्रो पृथ्वीमा एकतिर उज्यालो हुँदा एकतिर अँध्यारो हुन्छ नि कांग्रेसको त्यो होल टोटल समूहमा एकतिर खुशियाली छ एकतिर चाहिँ रुवावासी छ अब नयाँ सत्ता समीकरण बनिसकेपछि अबका दिनहरूलाई यसो हेर्दाखेरि नि नेपाली कांग्रेसको भविष्य अझ राम्रो बन्दैछ या नेपाली कांग्रेसको भविष्य चाहिँ त्यो अधोगतितर्फ उन्मुख छ अब यसलाई चाहिँ कसरी हेरौँ भने जस्तो सत्ताको खेल भइरहँदा यहाँ विभिन्न न्यारेटिभहरू भने यो जुन किसिमको अहिले सत्ता गठबन्धन बनेको छ पाँच दलीय गठबन्धन भत्केर चाहिँ सात दलीय गठबन्धन बनेको छ मान्छेहरूले नेपालमा सरकार बन्दा सरकार भत्किँदा नेपालमै भत्क्यो नेपालमै बन्यो नेपालमै ढल्यो भन्ने मानसिकता बिर्सिसके मान्छे त्यो भन्दैनन् सबै मान्छेलाई के छ भने यहाँ कसैको सत्ता ढल्यो भने विदेशीले ढालिदियो कसैको सत्ता बन्यो भने विदेशीले बनाइदियो भन्ने छ अहिले पनि एउटा न्यारेटिभ के छ भने यो सरकार चाहिँ चीन र भारत दाइना भएर बनेको हो अमेरिका चाहिँ अलिपछि हट्यो कांग्रेसको सत्ता कांग्रेसको नेतृत्व अथवा सभापति शेरबहादुर देउवाको नेतृत्व अमेरिका चाहन्थ्यो अमेरिकाले प्रधानमन्त्री पनि काङ्ग्रेसकै राष्ट्रपति पनि काङ्ग्रेसकै अथवा महत्त्वपूर्ण पद काङ्ग्रेसकै चाहन्थ्यो त्यो कुराले चाहिँ माओवादीलाई बिचकाएर काङ्ग्रेसको यो अवस्थामा पुर्याइदियो भनेर भनिरहेका छन् मलाई झट्ट हेर्दा यो सरकार पनि अमेरिकाकै आशीर्वादमा बनेको जस्तो लाग्छ चीन र भारतको आशीर्वादै हो भन्ने लाग्दैन किनभने एमसिसी पास गर्ने प्रचण्ड पनि त्यही छन् एमसिसी पास गर्नुपर्छ भन्ने केपी ओली पनि त्यही छन् एमसिसी पास गर्ने शेरबहादुर अहिले पर देखिएका छन् तर अमेरिकाले के चाह्यो भने प्रचण्डको काँधमा बन्दुक राखेर पड्काउन खोज्यो अमेरिकाले शेरबहादुर देउवालाई त्यो अवस्थामा पुर्याउने भने काङ्ग्रेस फुट्ने अवस्था देखियो किनभने शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री दिएर काङ्ग्रेसले राष्ट्रपति लिने सहमति अगाडि बढेको भए अहिलेको गठबन्धन टुट्दैन थियो त्यो कुन कष्टमा हुन्थ्यो भने यदि गगन थापा चाहिँ संसदीय दलको नेता जितेर आउँथे भने कुनै पनि हालतमा गगन थापा प्रधानमन्त्री हुन्थे गगन थापाले संसदीय दलको नेता नजित्नु नै यो गठबन्धन भत्किनु हो गगन थापाले संसदीय दलको नेता नजितेपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो भने पुष्पकमलले नमान्ने पुष्पकमललाई त शेरबहादुर मान्न तयार थिए पुष्पकमललाई प्रधानमन्त्री मान्न गगन विश्वहरू नमान्ने त्यो बेला काङ्ग्रेस फुट्ने अवस्था आइसकेपछि अमेरिका हच्क्यो र अमेरिकाले शेरबहादुर जस्तै सजिलो पात्र प्रचण्डलाई प्रधानमन्त्री बनाउन अगाडि सर्यो प्रचण्डको अबको जिम्मेवारी एमसिसी कार्यान्वयन हो यो काम गर्न नै प्रचण्ड प्रधानमन्त्री भएका हुन् यहाँ चीन भारत भन्ने कुरा छैन अमेरिका नै हाबी भएको देख्छु म चाहिँ हुन्छ उमेश सर आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद रोहितजी यहाँसम्म बोलाएर मसँग यो कुराकानी गर्ने मलाई पहिलोपटक मेरा अभिव्यक्तिहरू सार्वजनिक गर्ने हुन त सञ्चार कर्मको हिसाबले प्रश्न सोधेर चाहिँ यो कर्म अगाडि बढाउने काम गर्दै आएकोमा यहाँबाट उत्तर दिने ठाउँमा राखेर आज यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो के कस्तो भयो कस्तो बोलियो अब गाली र ताली त त्यहीँ कमेन्टमै आइहाल्नेछ यो महत्त्वपूर्ण समय दिनुभयो यहाँले दिनुभयो महत्त्वपूर्ण संवादका लागि यो अवसर दिनुभयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पत्रकार उमेश सुवेदीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार